नमस्ते एन्ड वेलकम टु आवर च्यानल। आजको यस भिडियोमा चाहिँ हामीले यो सर्वे सम्बन्धीको 500+ सर्वेको एमसिक्युज विथ एन्सर भन्ने भिडियोमा हामीले पार्ट 3 लिएर उपस्थित भएका छौँ। योभन्दा अगाडिको 2वटा भिडियोमा हामीले 100वटा 200वटा भिडियोहरूको एमसिक्यु गरिसकेका छौँ। आजको यस भिडियोमा चाहिँ हामी यो सर्वे सम्बन्धीको लोकसेवा आयोगको सर्वे समूहका साथीहरूलाई हेल्प पनि गरी र नेपाल इन्जिनियरिङ काउन्सिलको जियोमेटिक्स इन्जिनियरिङको लाइसेन्सको लागि समेत सहयोगी हुने किसिमले भिडियोहरू लिएर आएका छौँ। हामीले अब यो भिडियोमा के कस्ता क्वेसनहरू राखेका छौँ हेर्न गइरहेका छौँ। हाम्रो अब 201 नम्बर क्वेसनबाट हामी सुरु गर्दैछौँ। 200 नम्बर 1 क्वेसनमा छ which line passes through a point such that plane passing that point and the north and south poles intersect with the surface of the earth भनेको छ। अप्सन एमा छ ट्रु मेरिडियन, बीमा छ म्याग्नेटिक मेरिडियन, सीमा छ आर्बिट्रेरी मेरिडियन, डीमा छ सर्वे लाइन र यसको हाम्रो सही एन्सर हो एन्सर ए ट्रु मेरिडियन। त्यस्तै 202 नम्बर क्वेसनमा छ when magnetic meridian is right side to true meridian then magnetic declination is said to be एमा छ इस्टर्न, बीमा छ वेस्टर्न, सीमा छ साउथर्न र अप्सन डीमा छ नर्थर्न र यसको हाम्रो सही एन्सर हो एन्सर ए इस्टर्न। त्यस्तै गरी हाम्रो क्वेसन नम्बर 203 मा छ विच अफ द फलोइङ आर नट सोर्सेस अफ इरर्स भनेको छ। अनि यसमा हाम्रो अप्सन छ ए इन्स्ट्रुमेन्टल, बी पर्सनल, सीमा नेचुरल र डीमा आर्टिफिसियल र यसको हाम्रो सही एन्सर हो एन्सर डी आर्टिफिसियल। त्यस्तै 204 मा छ प्रिजम स्क्वायर वर्क्स अन द सेम प्रिन्सिपल एज द्याट अफ एमा छ क्रस स्ट्याप, बीमा छ ओपन क्रस स्ट्याप, सीमा छ अप्टिकल स्क्वायर, डीमा छ साइट स्क्वायर र यसको हाम्रो सही एन्सर हो एन्सर सी अप्टिकल स्क्वायर। त्यस्तै हाम्रो 205 मा छ हाउ मेनी नम्बर्स अफ एरोज आर रिक्वायर्ड फर चेन सर्विङ र यसको हाम्रो सही एन्सर हो एन्सर ए 10, बी 5 एन्ड अप्सन सी 15 र अप्सन डी 20 र यसको हाम्रो सही एन्सर हो एन्सर ए 10। त्यस्तै हाम्रो क्वेसन नम्बर 206 मा छ वाट इन्स्ट्रुमेन्ट इज युज फर सेन्टरिङ द टेबल। यसको हाम्रो अप्सन छ अप्सन ए कम्पास, बीमा छ स्पिड लेभल, सीमा छ प्लम्बिङ फर्क, डीमा छ एल्डेड र यसको हाम्रो एन्सर हो एन्सर ए प्लम्बिङ फर्क। त्यस्तै 207 मा छ विच अफ द फलोइङ इज युज फर द ओरिएन्टेसन अफ द टेबल भनेको छ र यसको हाम्रो सही अप्सन छ ए कम्पास, बी स्पिड लेभल, सी डम्पी लेभल, डी एल्डेड र यसको हाम्रो सही एन्सर हो एन्सर ए कम्पास। त्यस्तै गरी हाम्रो 208 मा छ द मेन लाइन सुड फ्रम वेल कन्डिसनड ट्रायङ्गल्स इज द कन्डिसन टु बी फुलफिल्ड बाई सर्वे लाइन्स अर सर्वे स्टेसन्स भनेको छ र यसमा हाम्रो अप्सन छ ए ट्रु, बी फल्स, सी नन, डी अल र यसको हाम्रो सही एन्सर हो एन्सर ए ट्रु। त्यस्तै 209 मा छ विच अफ द फलोइङ इज नट वान एमङ द 3 मेजर काइन्ड्स अफ अब्स्ट्याकल्स अफ चेनिङ भनेको छ। यसमा छ एमा छ अब्स्ट्याकल्स टु रेन्जिङ, बीमा छ अब्स्ट्याकल्स टु चेनिङ, अप्सन सीमा छ अब्स्ट्याकल्स टु लेभलिङ, अप्सन डीमा छ अब्स्ट्याकल्स टु रेन्जिङ एन्ड चेन्जिङ र यसको हाम्रो सही एन्सर हो एन्सर सी अब्स्ट्याकल्स टु लेभलिङ। त्यसै 210 मा छ विच मेरिडियन डिरेक्सन क्यान बी इस्टाब्लिस्ड विथ द हेल्प अफ अ म्याग्नेटिक कम्पास भनेको छ। यसमा छ एमा छ ट्रु मेरिडियन, बीमा छ म्याग्नेटिक मेरिडियन, सीमा छ आर्बिट्रेरी मेरिडियन, डीमा छ अल मेरिडियन र यसको हाम्रो सही एन्सर हो एन्सर ए ट्रु मेरिडियन। त्यस्तै 211 मा छ विच अफ द फलोइङ इज नट अ पार्ट अफ द प्रिजमेटिक कम्पास भनेको छ। यसमा छ अप्सन एमा छ एगेट क्याप, बीमा छ प्रिजम क्याप, सीमा छ ब्रेक पिन, अप्सन डीमा छ जुएल बेरिङ र यसको हाम्रो सही एन्सर हो एन्सर डी जुएल बेरिङ। त्यसपछि त्यस्तै 212 मा छ इन विच अफ द फलोइङ कम्पास ग्रेजुएटेड कार्ड इज एट्याच टु द बक्स एन्ड नट टु द रिङ भनेको छ। यसमा अप्सन एमा छ प्रिजमेटिक कम्पास, बीमा छ सर्भियर्स कम्पास, सीमा छ थियोडोलाइट र डीमा छ सेक्सटेन्ट। यसको सही एन्सर हो हाम्रो एन्सर बी सर्भियर्स कम्पास। त्यस्तै हाम्रो 213 मा छ इन विच अफ द फलोइङ कम्पास साइटिङ एन्ड रिडिङ टेकिङ क्यान नट बी डन साइमल्टेनियसली फ्रम वान पोजिसन अफ द अब्जर्भर भनेको छ। यसमा अप्सन एमा छ प्रिजमेटिक कम्पास, बीमा छ सर्भियर्स कम्पास, अप्सन सीमा छ थियोडोलाइट र अप्सन डीमा छ सेक्सटेन्ट र यसको सही एन्सर हो हाम्रो एन्सर बी सर्भियर्स कम्पास। त्यस्तै 214 मा छ इन विच एरियाज डज कम्पास सर्भिङ इज नट रिकमेन्डेड भनेको छ। यसमा छ अप्सन एमा छ लोकल एट्र्याक्सन सस्पेक्टेड एरियाज, बीमा छ लार्ज एरियाज, सीमा छ अनड्युलेटिङ एरियाज, अप्सन डीमा छ क्राउडेड विथ मेन डिटेल्स। यसको हाम्रो एन्सर हो एन्सर ए लोकल एट्र्याक्सन सस्पेक्टेड एरियाज।
त्यस्तै 215 मा छ which of the following is not under instrumental error भनेको छ। अप्सन ए मा छ sluggish needle, बी मा छ blunt pivot joint, अप्सन सी मा छ inaccurate centering, अप्सन डी मा छ plane of sight not being vertical। र यसको एन्सर हो हाम्रो एन्सर सी inaccurate centering। त्यस्तै 216 मा छ which branch of surveying is used to find the elevation of given points with respect to given or assumed datum भनेको छ। अप्सन ए मा छ लेभलिङ, बी मा छ कन्टुरिङ, अप्सन सी मा छ ट्राभर्सिङ, अप्सन डी मा छ प्लेन टेबलिङ। र यसको हाम्रो सही एन्सर हो एन्सर ए लेभलिङ। त्यस्तै 217 मा छ which of the following is not a method of leveling। र यसमा हाम्रो अप्सनहरू छ ए ब्यारोमेट्रिक लेभलिङ, बी मा छ ट्रिगोनोमेट्रिक लेभलिङ, सी मा छ स्पिरिट लेभलिङ, डी मा छ ट्राभर्स लेभलिङ। र यसको हाम्रो सही एन्सर हो एन्सर डी ट्राभर्स लेभलिङ। त्यस्तै 218 मा छ इन सर्भियस टेलिस्कोप द कन्भेक्स लेन्स नियरेस्ट टु द अब्जेक्ट इज कल्ड भनेको छ। ए मा छ आइपिस, बी मा छ अब्जेक्टिभ, सी मा छ डायफ्राम, डी मा छ सर्भियस लेन्स। र यसको हाम्रो सही एन्सर हो एन्सर बी अब्जेक्टिभ। त्यस्तै 219 मा छ which of the following type of labeling is necessary across a river, ravine or any obstacle requiring a long side between 2 points भनेको छ। र यसमा हाम्रो अप्सन ए मा छ ब्यारोमेट्रिक लेभलिङ, बी मा छ ट्रिगोनोमेट्रिक लेभलिङ, सी मा छ रेसिप्रोकल लेभलिङ, डी मा छ स्पिड लेभलिङ। र यसको हाम्रो सही एन्सर हो एन्सर सी रेसिप्रोकल लेभलिङ। त्यस्तै क्वेसन नम्बर 220 मा छ which of the following is not a chief method of interpolation भनेको छ। यसमा हाम्रो छ बाई एस्टिमेसन, बाई अर्थमेटिक क्यालकुलेसन, बाई ग्राफिकल मेथड र बाई क्रस सेक्सन्स। र यसको हाम्रो एन्सर हो एन्सर डी बाई क्रस सेक्सन्स। त्यस्तै क्वेसन नम्बर 221 मा छ which of the following does not belong the instruments of plane table भनेको छ। यसमा अप्सन छ ए स्पिड लेभल, बी मा प्लम बब, सी मा कम्पास, डी मा थियोलाइट। र यसको हाम्रो सही एन्सर हो एन्सर डी थियोलाइट। त्यस्तै 222 मा छ एडिटेड इज युज फर भनेको छ। ए साइटिङ, बी लेभलिङ, सी मा ट्रान्सफरिङ पोइन्ट टु द ग्राउन्ड, अप्सन डी मा छ ड्रइङ फाइल लाइन्स। यसमा हाम्रो एन्सर ए हो साइटिङ। ट्रु एन्सर चाहिँ हाम्रो एन्सर ए साइटिङ। त्यस्तै 223 मा छ which of the following acts as an advantages of plane table सर्भिङ भनेको छ। यसमा छ एक्युरेसी इन आउटपुट, अप्सन बी मा छ इनकन्भिनियन्ट इन वेट क्लाइमेट, अप्सन सी मा छ हेभी इन्स्ट्रुमेन्ट, अप्सन डी मा छ युज इन म्याग्नेटिक एरियाज। र यसको एन्सर हाम्रो सही एन्सर हो एन्सर डी युज इन म्याग्नेटिक एरियाज। त्यस्तै हाम्रो क्वेसन नम्बर 224 मा छ which आर सेगमेन्ट अफ जिपिएस भनेको छ। यसमा स्पेस सेगमेन्ट, बी मा छ कन्ट्रोल सेगमेन्ट, सी मा छ युजर सेगमेन्ट, डी मा छ अल अफ द एबभ। र यसको एन्सर हाम्रो सही एन्सर हो एन्सर डी अल अफ द एबभ। त्यस्तै क्वेसन नम्बर 225 मा छ कन्ट्रोल सेगमेन्ट कन्सिस्ट्स भनेको छ। यसमा छ अप्सन एमा छ ए मास्टर कन्ट्रोल स्टेसन, बी मा छ एन अल्टरनेट मास्टर कन्ट्रोल स्टेसन, सी मा छ 4 डेडिकेटेड ग्राउन्ड एन्टेनाज, र अप्सन डी मा छ अल अफ द एबभ। र यसको हाम्रो सही एन्सर हो एन्सर डी अल अफ द एबभ। त्यस्तै क्वेसन नम्बर 226 मा छ फुल फर्म अफ आर्टिक इज भनेको छ। ए मा छ रियल टाइम काइनेमेटिक, बी मा छ रियल टक काइनेमेटिक, अप्सन सी मा छ नन, डी मा छ अल। र यसको हाम्रो सही एन्सर हो एन्सर ए रियल टाइम काइनेमेटिक। यस्तै हाम्रो क्वेसन नम्बर 227 मा छ टाइप्स अफ जिपिएस म्याप्स इज भनेको छ। ए मा रास्टर म्याप, बी मा छ भेक्टर म्याप, सी मा छ बोथ अफ एबभ, अप्सन डी मा छ अल। र यसको हाम्रो एन्सर हो एन्सर सी बोथ अफ एबभ। त्यस्तै क्वेसन नम्बर 228 मा छ एन्ड्रोइड म्याप युज बाई जिपिएस इज भनेको छ। अप्सन ए मा छ स्ट्रिट म्याप, अप्सन बी मा छ टोपोग्राफिकल म्याप, अप्सन सी मा छ एरियल फोटोग्राफी, र अप्सन डी मा छ अल अफ एबभ। र यसको हाम्रो सही एन्सर हो एन्सर डी अल अफ एबभ। त्यस्तै क्वेसन नम्बर 229 मा छ वाट टाइप अफ सर्वेज निड टु फिक्स द बााउन्ड्रिज अफ म्युनिसिपालिटिज एन्ड अफ स्टेट एन्ड फेडरल ज्युरिस्डिक्सन भनेको छ। यसको हाम्रो अप्सनहरू छ ए मा टोपोग्राफिक सर्भिङ, बी मा छ हाइड्रोग्राफिक सर्भिङ, सी मा छ कडास्ट्रल सर्भिङ, डी मा छ सिटी सर्भिङ। र यसको हाम्रो सही एन्सर हो एन्सर सी कडास्ट्रल सर्भिङ। त्यस्तै हाम्रो क्वेसन नम्बर 230 मा छ डिटरमाइनिङ डिफ्रेन्ट स्ट्राटा इन अर्थ क्रस्ट इज कल्ड एज भनेको छ। ए मा छ माइन सर्भिङ, बी मा छ जियोलोजिकल सर्वे, सी मा छ जियोडेक सर्वे, डी मा छ आर्कियोलोजिकल सर्वे। र हाम्रो एन्सर यसको सही एन्सर हो एन्सर बी जियोलोजिकल सर्वे। त्यस्तै क्वेसन नम्बर 231 मा छ मेट्रिक चेन्स आर जेनरली एभाइलेबल इन भनेको छ। ए मा छ 15 मिटर, बी मा छ 120 मिटर, सी मा छ 20 मिटर, डी मा छ 25 मिटर। र यसको हाम्रो सही एन्सर हो एन्सर सी 20 मिटर। त्यस्तै 232 क्वेसन नम्बरमा छ वाट ट्रायङ्गल्स आर जेनरली प्रिफर्ड टु गेट गुड रिजल्ट्स इन प्लटिङ भनेको छ। हाम्रो अप्सन छ ए आइसोसेलिस, बी मा छ अब्ट्युज एङ्गल, अप्सन सी मा छ इक्विलेटरल,
अप्सन डीमा छ एक्युट एंगल र यसको हाम्रो सही आन्सर हो आन्सर सी इक्विलेटरल। त्यस्तै 233 मा छ सर्वे लाइन्स मस्ट बी एज few as possible is the condition to be fulfilled by survey lines or survey station भनेको छ। ए ट्रु, बी मा फल्स, सी मा नोन, डी मा अल र यसको आन्सर ए ट्रु। त्यस्तै क्वेसन नम्बर 234 मा छ when it is possible to chain round the obstacle that is a pond, haze, etc. this case comes under which among the three kinds of obstacles of to chaining भनेको छ। यसमा चाहिँ अप्सन ए मा छ obstacle to ranging but not chaining, अप्सन बी मा छ obstacles to chaining but not ranging, अप्सन सी मा छ obstacles to leveling, अप्सन डी मा छ obstacles to ranging and changing र यसको हाम्रो सही आन्सर हो आन्सर बी obstacle to changing but not ranging। त्यस्तै 235 नम्बर क्वेसनमा छ इन सर्भियर्स कम्पास ग्रेजुएसन्स आर इन अ क्युबी सिस्टम भनेको छ। अप्सन ए मा छ ट्रु, बी मा छ फल्स, सी मा छ नन, डी मा छ अल र यसको हाम्रो सही आन्सर हो आन्सर ए ट्रु। त्यस्तै हाम्रो क्वेसन नम्बर 236 मा छ टु कन्ट्रोल लाइन्स अफ डिफरेन्ट एलिभेसन क्यान नट क्रस इच अदर भनेको छ। यसको हाम्रो आन्सर अप्सन छ ए ट्रु, बी फल्स, सी नन, डी अल र यसको हाम्रो सही आन्सर हो आन्सर ए ट्रु। त्यस्तै क्वेसन नम्बर 237 मा छ अ सिरिज अफ स्ट्रेट प्यारलल एन्ड इक्वल स्पेस कन्ट्रोल्स रिप्रेजेन्ट भनेको छ। ए मा हिल्स, बी मा छ पन्ड्स, सी मा छ प्लेन सर्फेस, डी मा छ डेजर्ट र यसको हाम्रो सही आन्सर हो आन्सर सी प्लेन सर्फेस। त्यस्तै हाम्रो क्वेसन नम्बर 238 मा छ कन्ट्रोल लाइन्स क्रस अ वाटरसेड अर रिज लाइन एट भनेको छ। ए मा छ 90 डिग्री, बी मा छ 100 डिग्री, सी मा छ 45 डिग्री, डी मा छ 30 डिग्री र यसको हाम्रो सही आन्सर हो आन्सर ए 90 डिग्री। त्यस्तै क्वेसन नम्बर 239 मा छ इन प्लेन टेबल सर्भिङ प्लोटिङ एन्ड रेकर्डिङ अफ भ्यालुज आर डन साइमल्टेनियसली भनेको छ। ए मा छ ट्रु, बी मा छ अप्सन फल्स, सी मा छ नन, डी मा छ अल यसको हाम्रो आन्सर हो आन्सर ए ट्रु। त्यस्तै हाम्रो क्वेसन नम्बर 240 मा छ ओरिएन्टेसन अफ प्लेन टेबल इन्भल्भ्स विच एमङ द फलोइङ भनेको छ। ए मा छ ट्राभर्सिङ, अप्सन बी मा छ फोरसाइटिङ, अप्सन सी मा छ ब्याकसाइटिङ, अप्सन डी मा छ मेजरिङ बेरिङ र हाम्रो आन्सर हो आन्सर सी ब्याकसाइटिङ। त्यस्तै क्वेसन नम्बर हाम्रो 241 मा छ लेभलिङ डिल्स विथ द मेजरमेन्ट इन ए मा छ अप्सन ओरिएन्टल प्लेन, बी मा छ इन्क्लाइन प्लेन, सी मा छ भर्टिकल प्लेन, डी मा छ बोथ भर्टिकल एन्ड ओरिएन्टल प्लेन र हाम्रो सही आन्सर हो आन्सर सी भर्टिकल प्लेन। त्यस्तै हाम्रो क्वेसन नम्बर 242 मा छ विच लाइन इज नर्मल टु द लेभल लाइन एट पोइन्ट भनेको छ। अप्सन ए मा छ डाटम लाइन, बी मा छ भर्टिकल लाइन, सी मा होरिजेन्टल लाइन, डी मा छ प्लम लाइन र यसको हाम्रो सही आन्सर हो आन्सर बी भर्टिकल लाइन। त्यस्तै हाम्रो क्वेसन नम्बर 243 मा छ फर रिमुभिङ द प्याराल्याक्स, अप्सन ए मा छ द एपी सुड बी फोकस्ड फर डिस्टिङ्क्ट भिजन अफ क्रस हेयर्स, अप्सन बी मा छ द इमेज अफ द अब्जेक्ट सुड बी ब्रट इन द प्लेन अफ क्रस हेयर्स, अप्सन सी मा छ आइदर ए अर बी, अप्सन डी मा छ बोथ ए एन्ड बी यसको हाम्रो सही आन्सर हो आन्सर डी बोथ ए एन्ड बी। त्यस्तै क्वेसन नम्बर 244 मा छ हाम्रो एन इमेजरी लाइन जोइनिङ द पोइन्ट अफ इन्टरसेक्सन्स अफ द क्रस हेयर्स अफ द डायफ्राम एन्ड द अप्टिकल सेन्टर अफ द अब्जेक्ट लास इज नोन एज भनेको छ र यसको हाम्रो अप्सन छ ए मा फन्डामेन्टल लाइन, बी मा छ एक्सिस अफ टेलिस्कोप, सी मा छ एक्सिस अफ लेभल ट्युब, डी मा छ लाइन अफ कलिमेसन र यसमा हाम्रो सही आन्सर हो आन्सर डी लाइन अफ कलिमेसन। त्यस्तै हाम्रो क्वेसन नम्बर 245 मा छ एट द म्याग्नेटिक पोल्स द एमाउन्ट अफ डिप इज भनेको छ। अप्सन ए मा छ 0 डिग्री, अप्सन बी मा छ 45 डिग्री, अप्सन सी मा छ 60 डिग्री, अप्सन डी मा छ 90 डिग्री र यसको हाम्रो सही आन्सर हो आन्सर डी 90 डिग्री। त्यस्तै हाम्रो क्वेसन नम्बर 246 मा छ कलिमेसन मेथड इज युज भनेको छ। ए मा छ प्रोफाइल लेभलिङ, बी मा छ डिफरेन्सियल लेभलिङ, अप्सन सी मा छ चेक लेभलिङ, अप्सन डी मा छ बोथ ए एन्ड बी र यसको हाम्रो सही आन्सर हो आन्सर ए प्रोफाइल लेभलिङ। त्यस्तै क्वेसन नम्बर 247 मा छ द अटोजिनियस कर्भ अफ एन अटोमोबाइल करेस्पोन्ड टु अ भनेको छ। अप्सन ए मा छ क्युबिक प्याराबोला, बी मा छ क्लोथर्ड स्पाइरल, अप्सन सी मा छ ट्रु स्पाइरल, अप्सन डी मा छ लेमनिस्केट र यसको हाम्रो सही आन्सर हो आन्सर डी लेमनिस्केट। त्यस्तै क्वेसन नम्बर 248 मा छ इन अ लेमनिस्केट कर्भ द एङ्गल बिट्विन द टेन्जेन्ट एट द एन्ड अफ द पोलार रे एन्ड द टेन्जेन्ट एट द कमेन्समेन्ट अफ द कर्भ द्याट इज स्ट्रेट इज भनेको छ। ए मा छ इक्वल टु, बी मा छ डबल, सी मा छ 3 टाइम्स, डी मा छ 4 टाइम्स र यसको हाम्रो सही आन्सर हो आन्सर सी 3 टाइम्स। त्यस्तै क्वेसन नम्बर 249 मा छ द मिबिटिङ लेन्थ अफ द अब्सिटिज भनेको छ। अप्सन ए मा छ 5 मिटर, बी मा छ 10 मिटर, अप्सन सी मा छ 15 मिटर, डी मा छ 20 मिटर यसको हाम्रो सही आन्सर हो आन्सर सी 15 मिटर।
क्वेसन नम्बर 250 मा छ द भ्यालु अफ एडिटिभ कन्सटेन्ट फर द टेकोमिटर भेराइज फ्रम भनेको छ ए मा छ 0 to 15 सेन्टिमिटर, बी मा छ 15 to 30 सेन्टिमिटर, सी मा छ 30 to 45 सेन्टिमिटर, अप्सन डी मा छ 45 to 60 सेन्टिमिटर र यसको हाम्रो सही एन्सर हो एन्सर डी के अरे एन्सर सी 30 to 45 सेन्टिमिटर। त्यस्तै क्वेसन नम्बर हाम्रो 251 मा छ अ टाई लाइन इन अ चेन सर्भेइङ भनेको छ ए मा छ चेक्स द एक्युरेसी अफ अ फ्रेमवर्क, बी मा छ इनेबल्स द सर्वेयर्स टु लोकेट द इन्टिरियर डिटेल्स विच आर फार अवे फ्रम द चेन लाइन्स, अप्सन सी मा छ फिक्स अफ द डिरेक्सन अफ द अदर लाइन्स, अप्सन डी मा छ अल अफ द एबभ र हाम्रो सही एन्सर हो एन्सर पी इनेबल्स द सर्वेयर टु लोकेट द इन्टिरियर डिटेल्स विच आर फार अवे फ्रम द मेन चेन लाइन्स। त्यस्तै क्वेसन नम्बर 252 मा छ जेनरली द डिफ्लेक्सन एङ्गल इज मेजर ट्वाइस वन्स द टेलिस्कोप नर्मल एन्ड वन्स द टेलिस्कोप रिभर्स भनेको छ अप्सन ए मा छ ट्रु, बी मा छ फल्स र हाम्रो यसको सही एन्सर हो एन्सर ए ट्रु। त्यस्तै 253 नम्बर क्वेसनमा छ कन्ट्रोल लाइन्स क्रस रिज अर भ्याली लाइन्स एट भनेको छ ए मा छ 30 डिग्री, बी मा छ 45 डिग्री, सी मा छ 60 डिग्री, अप्सन डी मा छ 90 डिग्री। यसको हाम्रो सही एन्सर हो एन्सर डी 90 डिग्री। त्यस्तै क्वेसन नम्बर 254 मा छ द इन्स्ट्रुमेन्ट युज फर सेटिङ आउट एन्ड अफसेट एट अ राइट एङ्गल इज कल्ड भनेको छ अप्सन ए मा छ ओपन क्रस स्ट्याप, बी मा छ फ्रेन्च क्रस स्ट्याप, अप्सन सी मा छ एडजस्टेबल क्रस स्ट्याप, अप्सन डी मा छ अप्टिकल स्क्वायर र यसको हाम्रो सही एन्सर हो एन्सर ए ओपन क्रस स्ट्याप। त्यस्तै हाम्रो क्वेसन नम्बर 255 मा छ द फन्डामेन्टल प्रिन्सिपल अफ सर्भिङ इज टु वर्क फ्रम दी भनेको छ ए मा छ होल टु द पार्ट, बी मा छ पार्ट टु दी होल, अप्सन सी मा छ लोवर लेभल टु हायर लेभल, अप्सन डी मा छ हायर लेभल टु लोवर लेभल र यसको हाम्रो सही एन्सर हो एन्सर ए होल टु दी पार्ट। त्यस्तै हाम्रो क्वेसन नम्बर 256 मा छ इन लेभलिङ द इफेक्ट अफ रिफ्र्याक्सन मे बी टेकन एज भनेको छ ए मा छ 1/8, बी मा छ 1/3, सी मा छ 1/5, डी मा छ 1/7 र यसको हाम्रो सही एन्सर हो एन्सर डी 1/7। त्यस्तै क्वेसन नम्बर हाम्रो 257 छ द ल्याटिट्युड अफ अ ट्राभर्स लाइन इज अब्टेन बाई मल्टिप्लाइङ इट्स लेन्थ विथ द कोसाइन अफ इट्स रिड्युस्ड बेरिङ भनेको छ यसमा हाम्रो अप्सन छ ए करेक्ट, बी इनकरेक्ट र यसको हाम्रो सही एन्सर हो एन्सर ए करेक्ट। त्यस्तै हाम्रो क्वेसन नम्बर 258 मा छ इन अ होल सर्कल सिस्टम द बेरिङ अफ अ लाइन इज मेजर भनेको छ एमा अलवेज क्लकवाइज फ्रम साउथ पोइन्ट टु अफ द रेफरेन्स मेडियन टुवर्ड्स द लाइन राइट राउन्ड द सर्कल भनेको छ। त्यस्तै अप्सन बीमा छ क्लकवाइज अर एन्टी क्लकवाइज फ्रम इस्ट अर वेस्ट विच एभर इज नियर टु दि लाइन टुवर्ड्स नर्थ अर साउथ, अप्सन डीमा छ क्लकवाइज अर एन्टी क्लकवाइज फ्रम दि नर्थ अर साउथ विच एभर इज नियर द लाइन टुवर्ड्स इस्ट अर वेस्ट, अप्सन डीमा छ नन अफ दि एबभ र यसको हाम्रो सही एन्सर हो एन्सर डी नन अफ दि एबभ। त्यस्तै क्वेसन नम्बर 259 मा छ द होरिजोन्टल एङ्गल बिट्विन द ट्रु मेरिडियन एन्ड म्याग्नेटिक मेरिडियन इज नोन एज भनेको छ यसमा छ अप्सन ए ट्रु बेरिङ, अप्सन बीमा छ डिप, अप्सन सीमा छ लोकल एट्र्याक्सन, अप्सन डीमा छ म्याग्नेटिक डिक्लिनेसन र यसको हाम्रो सही एन्सर हो एन्सर डी म्याग्नेटिक डिक्लिनेसन। त्यस्तै क्वेसन नम्बर 260 मा छ द लाइन्स पासिङ थ्रु पोइन्ट्स एट विच द म्याग्नेटिक डिक्लिनेसन इज इक्वल टु अ गिभन टाइम आर कल्ड भनेको छ अप्सन एमा छ आइसोगोनिक लाइन, अप्सन बीमा छ एगोनिक लाइन्स, अप्सन सीमा छ आइसोक्लिनिक लाइन्स र अप्सन डीमा छ नन अफ दिज र यसको हाम्रो सही एन्सर हो एन्सर ए आइसोगोनिक लाइन्स। त्यस्तै क्वेसन नम्बर हाम्रो 261 मा छ वेन द म्याग्नेटिक बियरिङ अफ द सन एट नोन इज 185 डिग्री 20 मिनट द म्याग्नेटिक डिक्लिनेसन विल बी भनेको छ एमा छ 5 डिग्री 20 मिनट इस्ट, बीमा छ 5 डिग्री 20 मिनट वेस्ट, अप्सन सीमा छ 5 डिग्री 20 मिनट नर्थ, अप्सन डीमा छ 5 डिग्री 20 मिनट साउथ र यसको हाम्रो सही एन्सर हो एन्सर बी 5 डिग्री 20 मिनट इस्ट। भनेको हाम्रो के गर्नु पर्यो भन्दा 180 बाट यो हाम्रो 185 बाट 180 डिग्री घटाउनु पर्यो, त्यसपछि हाम्रो इस्ट वेस्ट हाम्रो कता नुनमा भनेको छ त्यही हिसाबले यसको एन्सर आउने भयो। त्यस्तै क्वेसन नम्बर 262 मा छ द अप्टिकल स्क्वायर इज युज टु मेजर एङ्गल्स बाई भनेको छ एमा रिफ्र्याक्सन, बीमा छ रिफ्लेक्सन, सीमा छ डबल रिफ्र्याक्सन, डीमा छ डबल रिफ्लेक्सन र यसको हाम्रो सही एन्सर हो एन्सर बी रिफ्लेक्सन। त्यस्तै क्वेसन नम्बर 263 मा छ द मल्टिप्लाइङ कन्सटेन्ट फर द टेकोमिटर इज जेनरली केप्ट एज भनेको छ एमा 20, बीमा 40, सीमा 60, डीमा 100 र यसको हाम्रो सही एन्सर हो एन्सर डी 100। त्यस्तै क्वेसन नम्बर 264 मा छ द प्रोजेक्सन अफ अ ट्राभर्स लाइन अन अ लाइन प्यारलल टु द मेरिडियन इज नोन एज भनेको छ एमा छ ल्याटिट्युड, बीमा छ डिपार्चर, सीमा छ बियरिङ, डीमा छ एङ्गल यसको हाम्रो सही एन्सर हो एन्सर ए ल्याटिट्युड। त्यस्तै क्वेसन नम्बर हाम्रो 265 मा छ डाइरेक्ट रेन्जिङ इज पोसिबल ओन्ली वेन द इन इक्वेसन्स आर भनेको छ एमा छ क्लोज टु इच अदर, बीमा छ नट मोर देन 100 मिटर एपार्ट, सीमा छ म्युचुअली इन्टरभिजिबल, डीमा छ लोकेटेड एट हाइएस्ट पोइन्ट इन द सी
र यसको हाम्रो सही एन्सर हो एन्सर सी म्युचुअली इन्टरभिजिबल। त्यस्तै क्वेसन नम्बर हाम्रो 266 मा छ द इन्डेक्स ग्लास इज इन एन अप्टिकल स्क्वायर इज भनेको छ। एमा छ होल्ली सिल्भर्ड, बीमा छ होल्ली अनसिल्भर्ड, सीमा छ 1/4 सिल्भर्ड एन्ड 3/4 अनसिल्भर्ड, अप्सन डीमा छ हाफ सिल्भर्ड एन्ड हाफ अनसिल्भर्ड र हाम्रो सही एन्सर हो एन्सर ए होल्ली सिल्भर्ड। त्यस्तै क्वेसन नम्बर 267 मा छ द मेथड अफ इन्टरसेक्सन इन प्लेन टेबल इज कमनली युज फर भनेको छ। क्वेसन हाम्रो अप्सनमा छ एमा छ लोकेटिङ द डिस्टेन्ट एन्ड इनएक्सेसिबल पोइन्ट्स, त्यस्तै अप्सन बीमा छ लोकेटिङ द ब्रोकन बााउन्ड्रिज, अप्सन सीमा छ लोकेटिङ द पोइन्ट्स विच मे बी युज सब्सिक्वेन्टली एट द इच स्टेसन र अप्सन डीमा छ अल अफ द एबभ र यसको हाम्रो सही एन्सर हो एन्सर डी एल अफ द एबभ। त्यस्तै क्वेसन नम्बर हाम्रो 268 मा छ स्केल विच एज अ कमन रिप्रेजेन्टेटिभ फ्रेक्सन बट रिड इन डिफ्रेन्ट मेजर्स इट इज कल्ड भनेको छ। अप्सन एमा छ प्लेन स्केल, बीमा छ डायगोनल स्केल, सीमा छ स्ट्रङ्क स्केल, डीमा छ कम्पेरेटिभ स्केल र हाम्रो यसको सही एन्सर हो एन्सर डी कम्पेरेटिभ स्केल। त्यस्तै क्वेसन नम्बर 269 मा छ वेन द पोजिसन अफ अ पोइन्ट इज टु बी फिक्स्ड मोर एक्युरेटली इट सुड बी लोकेटेड बाई अब्लिक अब्जेक्ट भनेको छ। एमा छ ट्रु, बीमा छ फल्स र हाम्रो सही एन्सर हो एन्सर बी फल्स। त्यस्तै हाम्रो क्वेसन नम्बर 270 मा छ इन लेभलिङ द करेक्सन फर कम्बाइन्ड कर्वेचर एन्ड डिफ्रेक्सन इन मिटर इज इक्वल टु भनेको छ। एमा 0.0775 डी स्क्वायर, बीमा छ 0.0785 डी स्क्वायर, अप्सन सीमा छ 0.0112 डी स्क्वायर, अप्सन डीमा छ 0.0673 डी स्क्वायर। हाम्रो सही एन्सर हो एन्सर डी 0.0673 डी स्क्वायर। त्यस्तै हाम्रो क्वेसन नम्बर 271 मा छ इन लोकेटिङ द डिटेल्स अफ इनएक्सेसिबल अब्जेक्ट भिजिबल एट लिस्ट फ्रम ट्रान्जिट स्टेसन्स द मेथड युज इज भनेको छ। एमा छ बाई एङ्गल्स एन्ड डिस्टेन्स फ्रम द सेम स्टेसन्स, बीमा छ बाई एङ्गल्स फ्रम वान स्टेसन एन्ड डिस्टेन्स फ्रम अदर स्टेसन, सीमा छ बाई डिस्टेन्स फ्रम टु डिफ्रेन्ट स्टेसन्स, अप्सन डीमा छ नन अफ द एबभ र हाम्रो सही एन्सर हो एन्सर डी नन अफ द एबभ। त्यस्तै क्वेसन नम्बर 272 मा छ हाम्रो इन जियोटिक सर्भिङ द कर्वेचर अफ द अर्थ इज टेकन इन्टु कन्सिडरेसन भनेको छ। एमा अग्री, बीमा छ डिसअग्री र हाम्रो एन्सर हो एन्सर ए एग्री। त्यस्तै क्वेसन नम्बर 273 मा छ द राइज एन्ड फल मेथड फर अब्टेनिङ द रेड्युस्ड लेभल्स अफ पोइन्ट्स प्रोभाइड्स अ चेक अन भनेको छ। एमा छ 4 साइड्स ओन्ली, बीमा छ ब्याक साइड्स ओन्ली, अप्सन सीमा छ इन्टरमिडिएट साइड्स ओन्ली, अप्सन डीमा छ अल अफ दिज र यसको हाम्रो सही एन्सर हो एन्सर डी अल अफ दिज। त्यस्तै क्वेसन नम्बर 274 मा छ हाम्रो वेन द इमेज फर्म बाई द अब्जेक्टिभ इज नट सिचुएटेड इन द प्लेन अफ क्रस हेयर्स भनेको छ। एमा छ द क्रस हेयर सुड बी एडजस्टेड, बीमा छ द आइपिस सुड बी फोकस्ड, अप्सन सीमा छ द अब्जेक्टिभ सुड बी फोकस्ड, अप्सन डीमा छ द प्याराल्याक्स सुड बी रिमुभड र यसको हाम्रो सही एन्सर हो एन्सर सी द अब्जेक्टिभ सुड बी फोकस्ड। त्यस्तै क्वेसन नम्बर 275 मा छ द कर्भ युज फर आइडियल ट्रान्जेक्सन कर्भ इज भनेको छ। एमा छ क्युबिक प्याराबोला, बीमा छ क्लोथोइड स्पाइरल, अप्सन सीमा छ क्युबिक स्पाइरल, अप्सन डीमा छ लेम्निस्केट। हाम्रो सही एन्सर हो एन्सर डी लेम्निस्केट। त्यस्तै हाम्रो क्वेसन नम्बर 276 मा छ द वेन द लेन्थ अफ अ चेन युज इन मेजरिङ डिस्टेन्स इज लङ्गर देन द स्ट्यान्डर्ड लेन्थ द इरर इन मेजर डिस्टेन्स विल बी भनेको छ। अप्सन एमा छ पोजिटिभ इरर, बीमा छ नेगेटिभ इरर, सीमा छ कम्पेन्सेटिङ इरर, डीमा छ नन अफ दिज र हाम्रो सही एन्सर हो एन्सर बी नेगेटिभ एरर। त्यस्तै 277 मा छ इन अर्डर टु डिटर्माइन द नेचुरल फिचर्स सच एज भ्यालिज, रिभर, लेक्स इटिसी द सर्भिङ प्रिफर्ड इज भनेको छ। एमा छ सिटी सर्भिङ, बीमा छ लोकेसन सर्भिङ, अप्सन सीमा छ कडेस्ट्रल सर्भिङ, अप्सन डीमा छ टोपोग्राफिकल सर्भिङ र हाम्रो यसको सही एन्सर हो एन्सर डी। त्यस्तै हाम्रो 278 नम्बर क्वेसनमा छ एन एङ्गल मेड बाई अ सर्वे लाइन विथ द प्रोलङ्गेसन अफ द प्रिसिडिङ लाइन इज नोन एज भनेको छ। हाम्रो अप्सन एमा छ डाइरेक्ट एङ्गल, बीमा छ भर्टिकल एङ्गल, अप्सन सीमा छ होरिजन्टल एङ्गल, अप्सन डीमा छ डिफ्लेक्सन एङ्गल र यसको हाम्रो सही एन्सर हो एन्सर डी डिफ्लेक्सन एङ्गल। त्यस्तै क्वेसन हाम्रो 279 मा छ द बेरिङ अब्जर्भ विथ अ प्रेजेन्ट कम्पास इज भनेको छ। अप्सन एमा छ होल सर्कल बेरिङ, अप्सन बीमा छ क्वाड्रेन्टल बेरिङ, अप्सन सीमा छ ए नर्थ ए एन्ड बी बोथ, अप्सन डीमा छ नन अफ देम। यसको हाम्रो सही एन्सर हो एन्सर ए होल सर्कल बेरिङ। त्यस्तै क्वेसन नम्बर 280 मा छ ड्यु टु द म्याग्नेटिक इन्फ्लुएन्स अफ द अर्थ द म्याग्नेटिक निडल अफ द प्रिजमेटिक कम्पास विल बी इन्क्लाइन डाउनवर्ड टुवर्ड्स द पोल
This inclination of the needle with the horizontal is known as भनेको छ अप्सन ए मा छ ट्रु बेरिङ, अप्सन बी मा छ डिप, अप्सन सी मा छ लोकल डाइरेक्सन, अप्सन डी मा छ म्याग्नेटिक डेक्लिनेसन र यसको हाम्रो सही एन्सर हो एन्सर बी डिप। त्यस्तै क्वेसन नम्बर 281 मा छ इन अ होल सर्कल बेरिङ सिस्टम एन्ड 25 डिग्री 15 मिनट वेस्ट करस्पोन्ड्स टु भनेको छ अप्सन ए मा छ 115 डिग्री 15 मिनट, अप्सन बी मा छ 154 डिग्री 45 मिनट, अप्सन सी मा छ 205 डिग्री 15 मिनट, अप्सन डी मा छ 334 डिग्री 45 मिनट र यसको हाम्रो सही एन्सर हो एन्सर डी 334 डिग्री 45 मिनट्स। यसमा चाहिँ अब हामीले एन 25 डिग्री 15 मिनट भनेपछि हामीले 360बाट यो घटाएपछि हाम्रो चाहिँ यो डब्लुसिबी आउँछ। त्यस्तै अब क्वेसन नम्बर 282 मा छ एन ओपन क्रस स्टाफ इज कमनली युज फर सेटिङ आउट भनेको छ। ए मा छ सर्ट अफसेट्स, अप्सन बी मा छ लङ अफसेट्स, अप्सन सी मा छ अब्लिक अफसेट्स, अप्सन डी मा छ नन अफ दिज र यसको हाम्रो सही एन्सर हो एन्सर बी लङ अफसेट्स। त्यस्तै क्वेसन नम्बर 283 मा छ द एडजस्टेबल क्रस स्टाफ इज युज फर सेटिङ आउट एन्ड अफसेट भनेको छ। अप्सन ए मा छ एट एन एङ्गल अफ 45 डिग्री, अप्सन बी मा छ एट एङ्गल अफ 60 डिग्री, अप्सन सी मा छ एट एङ्गल राइट एङ्गल, अप्सन डी मा छ एट एनी एङ्गल र यसको सही एन्सर हो हाम्रो एन्सर डी एट एनी एङ्गल। त्यस्तै क्वेसन नम्बर 284 मा छ to the sum of the first and last ordinates add twice the sum of the intermediate ordinates. The total sum thus obtained is multiplied by the common distance between the ordinates. 1/2 of this product gives the required area. This rule of finding the area is called भनेको छ। ए मा छ मिड अर्डिनेट रुल, अप्सन बी मा छ ट्राइपोइडल रुल, अप्सन सी मा छ एभरेज अर्डिनेट रुल, अप्सन डी मा छ सिम्पलेस्ट रुल र यसको हाम्रो सही एन्सर हो एन्सर बी ट्राइपोइडल रुल। त्यस्तै आफ्नो क्वेसन नम्बर 285 मा छ द रिड्युस्ड लेभल अफ द प्लेन अफ कोलिमेसन इज भनेको छ। अप्सन ए मा छ इक्वल्स टु, बी मा छ लेस देन, अप्सन सी मा छ ग्रेटर देन, अप्सन डी मा छ नन अफ दिज र हाम्रो सही एन्सर हो एन्सर ए इक्वल टु। त्यस्तै क्वेसन नम्बर 286 मा छ द डिफ्लेक्सन एङ्गल मे हेभ एनी भ्यालु बिट्विन भनेको छ। ए मा छ 0 and 45 डिग्री, बी मा छ 0 and 90 डिग्री, अप्सन सी मा छ 0 and 120 डिग्री, अप्सन डी मा छ 0 and 180 डिग्री र यसको हाम्रो एन्सर सही एन्सर हो एन्सर डी 0 and 180 डिग्री। त्यस्तै क्वेसन नम्बर 287 मा छ द एङ्गल बाई विच द फरवर्ड ट्यान्जेन्ट डिफ्लेक्ट्स फ्रम द ब्याक ट्यान्जेन्ट अफ अ कर्भ इज कल्ड भनेको छ। अप्सन ए मा छ डिफ्लेक्सन एङ्गल, अप्सन बी मा छ सेन्ट्रल एङ्गल, अप्सन सी मा छ एङ्गल अफ इन्टरसेक्सन, अप्सन डी मा छ नन अफ दिज र यसको हाम्रो सही एन्सर हो एन्सर ए डिफ्लेक्सन एङ्गल। त्यस्तै क्वेसन नम्बर 288 मा छ इफ द फोर बेरिङ अफ अ लाइन इज एन्ड 26 डिग्री 35 मिनट वेस्ट इट्स ब्याक बेरिङ विल बी भनेको छ। ए मा छ साउथ 26 डिग्री 35 मिनट इस्ट, बी मा छ साउथ 26 डिग्री 35 मिनट वेस्ट, अप्सन सी मा छ एन 26 डिग्री 35 मिनट इस्ट र अप्सन डी मा छ एन 53 डिग्री 25 मिनट वेस्ट र हाम्रो यसको सही एन्सर हो एन्सर 26 डिग्री 35 मिनट इस्ट। त्यस्तै क्वेसन नम्बर 289 मा छ स्टेप रिडिङ टेकन अन अ बेन्चमार्क अर अ पोइन्ट अफ नन एलिभेसन इज कल्ड भनेको छ। ए मा छ फोर साइड रिडिङ, बी मा छ ब्याक साइड रिडिङ, अप्सन सी मा छ इन्टरमिडिएट साइड, अप्सन डी मा छ एनी वान अफ दिज र यसको हाम्रो सही एन्सर हो एन्सर बी ब्याक साइड रिडिङ। त्यस्तै क्वेसन नम्बर 290 मा छ द थेरोडाइट इज एन इन्स्ट्रुमेन्ट युज फर मेजरिङ भेरी एक्युरेटली भनेको छ। ए मा होरिजेन्टल एङ्गल्स ओन्ली, बी मा छ भर्टिकल एङ्गल्स ओन्ली, अप्सन सी मा छ होरिजेन्टल एन्ड भर्टिकल एङ्गल्स भनेको छ। त्यस्तै अप्सन डी मा छ लिनियर मेजरमेन्ट्स र हाम्रो यसको सही एन्सर हो एन्सर सी होरिजेन्टल एन्ड भर्टिकल एङ्गल्स। त्यस्तै क्वेसन नम्बर 291 मा छ द स्पेसिङ अफ क्रस सेक्सन्स इन अ हिली कन्ट्री इज युजली भनेको छ। ए मा छ 5 मिटर, बी मा छ 10 मिटर, सी मा छ 15 मिटर, डी मा छ 20 मिटर र यसको हाम्रो सही एन्सर हो एन्सर डी 20 मिटर। त्यस्तै क्वेसन नम्बर 292 मा छ इन अ रेट्रोग्रेड भर्नियर द स्मलेस्ट डिभिजन अफ भर्नियर इज भनेको छ। ए मा छ इक्वल टु, बी मा छ सर्टर देन, सी मा छ लङ्गर देन, अप्सन डी मा छ नन अफ द एबभ यसको सही एन्सर हो एन्सर सी लङ्गर देन। त्यस्तै क्वेसन नम्बर 293 मा छ अ रिभर्स कर्भ कन्सिस्ट अफ भनेको छ। ए मा छ अप्सन ए अ सिङ्गल कर्भ अफ अ सर्कल कनेक्टिङ टु स्टेट्स भनेको छ। अप्सन बी मा छ टु आर्क अफ डिफरेन्ट रेडी बेन्डिङ इन द सेम डिरेक्सन भनेको छ। अप्सन सी मा छ टु आर्क अफ इक्वल रेडी बेन्डिङ इन द सेम डिरेक्सन भनेको छ। अप्सन डी मा छ टु आर्क अफ इक्वल अ डिफरेन्ट रेडी बेन्डिङ इन दि अपोजिट डिरेक्सन भनेको छ र यसको हाम्रो सही एन्सर हो एन्सर डी टु आर्क्स अफ इक्वल अर डिफरेन्ट रेडी बेन्डिङ द अपोजिट डिरेक्सन्स। त्यस्तै क्वेसन नम्बर 294 मा छ इट इज मोर कन्भिनियन्ट एन्ड गिभ्स बेटर रिजल्ट्स वाइल मेजरिङ होरिजेन्टल डिस्टेन्स भनेको छ। अप्सन ए मा छ डाउन एन्ड हिल, अप्सन बी मा छ अप द हिल, अप्सन सी मा छ इन प्लेन एरियाज, अप्सन डी मा छ अल अफ द एबभ र यसको हाम्रो सही एन्सर हो डाउन द हिल।
क्वेसन नम्बर 295 मा छ द ट्रु अर जियोग्राफिकल मिडियन्स थ्रु द भेरियस स्टेसन्स भनेको छ। ए मा छ आर प्यारलल, बी मा छ कन्भर्स टु द पोल्स, अप्सन सी मा छ कन्भर्स फ्रम नर्थ पोल टु साउथ पोल, अप्सन डी मा छ कन्भर्स फ्रम साउथ पोल टु नर्थ पोल। र यसको हाम्रो सही एन्सर हो कन्भर्स टु द पोल्स। त्यस्तै क्वेसन नम्बर 296 मा छ द एङ्गल अफ इन्टरसेक्सन अफ द होराइजन ग्लास एन्ड इन्डेक्स ग्लास एन्ड अप्टिकल स्क्वायर इज भनेको छ। अप्सन एमा छ 30 डिग्री, बीमा छ 45 डिग्री, सीमा छ 60 डिग्री, डीमा छ 75 डिग्री। र यसको हाम्रो सही एन्सर हो एन्सर बी 45 डिग्री। त्यस्तै क्वेसन नम्बर 297 छ द पावर अफ अ टेलिस्कोप टु फर्म डिस्टिङ्ग्विसेबल इमेज अफ अब्जेक्ट्स सेपरेटेड बाई अ स्मल एङ्गुलर डिस्टेन्स इज कल्ड इट्स भनेको छ। एमा छ डेफिनेसन, बीमा छ ब्राइटनेस, सीमा छ सेन्सिटिभिटी, अप्सन डीमा छ रिजल्भिङ पावर। यसको हाम्रो सही एन्सर हो एन्सर डी रिजल्भिङ पावर। त्यसै क्वेसन नम्बर 298 मा छ द मेथड अफ प्लेन टेबलिङ कमनली युज फर इस्टाब्लिसिङ द इन्स्ट्रुमेन्ट स्टेसन्स ओन्ली इज भनेको छ। त्यस्तै अप्सन एमा छ मेथड अफ रेडिएसन, अप्सन बीमा छ मेथड अफ इन्टरसेक्सन, अप्सन सीमा छ मेथड अफ ट्राभर्सिङ, अप्सन डीमा छ मेथड अफ रिसेक्सन। यसको हाम्रो सही एन्सर हो एन्सर डी मेथड अफ रिसेक्सन। त्यस्तै क्वेसन नम्बर 299 मा छ इन एन अप्टिकल स्क्वायर द एङ्गल बिट्विन द फर्स्ट इन्सिडेन्ट रे एन्ड द लास्ट रिफ्लेक्टेड रे इज भनेको छ। अप्सन एमा छ 60 डिग्री, अप्सन बीमा छ 90 डिग्री, अप्सन सीमा छ 120 डिग्री, अप्सन डीमा छ 150 डिग्री। र यसको हाम्रो सही एन्सर हो एन्सर बी 90 डिग्री। त्यस्तै हाम्रो क्वेसन नम्बर 300 मा छ द प्रोसेस अफ टर्निङ द टेलिस्कोप अफ अ थेरोलाइट ओभर इट्स सपोर्टिङ एक्सिस थ्रु 180 डिग्री इन अ भर्टिकल प्लेन इज कल्ड भनेको छ। अप्सन एमा छ ट्रान्जिस्टिङ, अप्सन बीमा छ रिभर्सिङ, अप्सन सीमा छ प्लङ्गिङ, अप्सन डीमा छ एनी अफ दिज। यसको हाम्रो सही एन्सर हो एन्सर एनी अफ दिज। यति भन्दै हामीले आजको भिडियोमा थप 100वटा क्वेसन मल्टिपल चोइस क्वेसनहरूको एन्सर क्वेसन सहित त्यसको एन्सरहरू लिएर उपस्थित भएका थियौँ। अब यसै गरी अरू भिडियोमा हामीले थप यसै गरी लोकसेवा आयोगको सर्वे समूह र नेपाल इन्जिनियरिङ काउन्सिलको जियोमेट्रिक्स इन्जिनियरिङको लाइसेन्सको लागि पनि हामीले हेल्प हुने गरी यसै गरी भिडियोहरू लिएर उपस्थित हुनेछौँ। त्यही भएर हाम्रो च्यानललाई यस्तै भिडियोको लागि हाम्रो च्यानललाई लाइक तथा सब्सक्राइब गरेर अझै माया गरिदिनु होला। हस्त, थ्याङ्क यू।